9 वर्ष अघि अस्ट्रेलिया जाँदा ऋण सापटी गरेर गएका गुल्मीका विनोद कुँवरले अहिले सामाजिक क्षेत्रमा मन फुकाएर लगानी गर्न थालेका छन्। मध्यम परिवारमा जन्मेका विनोदलाई त्योभन्दा अघि अध्ययनको समयमा पनि उस्तै आर्थिक सङ्कट नपरेको होइन। सङ्घर्ष गरेर आइटी इन्जिनियर बनेका कुँवर गुल्मीबाट अध्ययनको लागि रूपन्देह आएर आफ्नो करियर बनाउन विदेश जानुपर्दाको समयका पीडा अहिले सम्झिँदा आश्चर्य लागेको बताउँछन्। जस्तै दुःख पर्दा पनि विनोदले हरेस खाएनन्, निरन्तर सङ्घर्ष गरिरहे। सङ्घर्षकै बीच विनोदले आफ्नो अध्ययन पुरा गरे। कोरोना महामारीको बेला उनले अस्ट्रेलियामा एक्स्ट्राटेक ओभल प्रणाली नामको सूचना प्रविधि आइटी सम्बन्धी ट्रेनिङ इन्स्टिच्युट खोले। अस्ट्रेलिया बसाएका क्रममा उनले नेपाल लगायत तेस्रो विश्वबाट उच्च शिक्षाका लागि आउने विद्यार्थीले भोग्नु परेको समस्यालाई नजिकबाट बुझ्न पाएर एक्स्ट्राटेक ओभलको स्थापनाको सोच आयो। यही कम्पनीको सुरुवातसँगै विनोदको जीवनमा आर्थिक क्रान्तिले फड्को मारेको हो। आर्थिक शुद्धिकरणसँगै कर्मभूमिमा रहेर उनले जन्मभूमिका विभिन्न क्षेत्रमा लगानी गर्ने सोच अगाडि बढाएका हुन्। एक्स्ट्राटेक ओभलले छोटो समयमै राम्रो प्रगति गर्यो। उनका लागि यो गतिलो आमदानीको स्रोत पनि बन्न पुग्यो। यही नामबाट उनले नेपालमा लगानीको सुरुवात गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने महत्वाकांक्षी योजना र रूपन्देही नै छनौट गरेको विषयमा उनले आफ्नो जीवनको सङ्घर्षको सुरुवात भएको जिल्ला र रूपन्देही जिल्ला क्रिकेटको हब भएकाले यहीँ सुरु गरेको बताउँछन्। क्रिकेट भनेपछि हुरुक्के हुने छिमेकी राष्ट्र भारतसँग सिमाना जोडिएको छ रूपन्देही। अहिलेसम्म रूपन्देहीले सयौँको संख्यामा प्रभावशाली क्रिकेटर उत्पादन गरेर राष्ट्रलाई सुम्पिएको छ। त्यसकारण पनि यसको भविष्य बनाउन लगानी गरेको उनको भनाइ छ। आफ्ना क्रिकेटरले अन्तर्राष्ट्रिय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरिरहँदा देशभित्रै भने क्रिकेटको गतिलो भौतिक पूर्वाधारसम्म नभएको देखेर लगानी गरेको विनोदको भनाइ छ। उनको यो अभियानको लागि सुदिशा गौतमबाट पनि गतिलो साथ पाएका छन्। त्यसैले त एक्स्ट्राटेक ओभल परियोजनाको चिफ अपरेटिङ अफिसरको भूमिकामा सक्रिय छिन् सुदीक्षा। एकल लगानीमा कुँवरले रूपन्देहीको तिलोतमामा 40 करोड लगानीमा 25,000 दर्शक क्षमताको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण सुरु गरेका हुन्। यसलाई खेलका जानकारहरूले निजी लगानीमा बन्ने नेपालको पहिलो ठुलो क्रिकेट रङ्गशाला भनेका छन्। तिलोतमा वडा नम्बर 17 पूर्व दरखसावामा 5 बिघा क्षेत्रफलमा यस्तो रङ्गशाला बनाउन सुरु भएको हो। यो योजना बनाउन दरखसावाका 31 जना किसानसँग उनले जग्गा खरिद गरेका हुन्। विनोद र उनकी श्रीमती सुदीक्षाको लगानीमा बन्ने एक्स्ट्राटेक ओभल नामकरण गरिएको रङ्गशालाको शिलान्यास भएको छ। सुरुमा उनको यो योजना सुनाउँदा धेरैलाई विश्वास नै लागेको थिएन, तर रफ्तारमा काम अगाडि बढाएर जग्गा खरिद गरेर फिल्डमै पुगेर काम गरेपछि बल्ल विश्वास लाग्न थाल्यो। कुँवरका अनुसार पहिलो वर्ष 5,000 दर्शक क्षमताको र हरेक वर्ष 5,000 क्षमता थप्दै 4 वर्षमा 25,000 क्षमताको बनाउने लक्ष्य छ। हरेक वर्ष 5,000 क्षमता थप्दै 5 वर्षमा 25,000 क्षमताको बढाउने लक्ष्य छ। यो क्रिकेट रङ्गशाला होस्टेल एकाडेमी र तालिम केन्द्र सहितको हुने उनले बताए। आफू क्रिकेटको पारखी भएकाले यो खेलको विकासमा निजी क्षेत्रबाट योगदान गर्ने उद्देश्यले रङ्गशालामा लगानी गरेको उनको भनाइ छ। 4 तलाको भवन सहितको रङ्गशालामा एकाडेमी र तालिम केन्द्र सञ्चालनको लागि पूर्व राष्ट्रिय क्रिकेटर खेलाडी शक्ति गौसनलाई जिम्मेवारी दिएको छ। 1 वर्षमा क्रिकेट प्रतियोगिता सञ्चालन गर्न मिल्ने गरी रङ्गशालामा 800 ट्रक माटो हालेर जग्गा सुमाउने काम भइसकेको र बाँकी काम 4 वर्षमा पुरा हुने उनले बताए। अहिले परियोजना स्थलमा माटो भर्ने, क्रिकेट मैदानको ढाँचा तयार पार्ने, पिच निर्माण गर्ने जस्ता कार्य धमाधम भइरहेको छ। पूर्व क्रिकेटर शक्ति गौसनले जिल्लामा स्तरीय क्रिकेट मैदानको निर्माणले आफ्नो पनि सपना पुरा भएको र उहाँहरूले दिएको जिम्मेवारी पुरा गर्ने आफ्नो पनि दायित्व भएको बताए। एक्स्ट्राटेक ओभल अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको क्युरेटरको जिम्मेवारी भने माधव पाठकले पाएका छन्। लामो समय युएमा बसेका माधवसँग अबुधाबीको शेख जायद अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा समेत क्युरेटरको जिम्मेवारी निर्वाह गरिसकेको अनुभव छ। स्टेप बाई स्टेप लान्छ। यो 1 वर्षभित्र चाहिँ हामी भिआइपी प्यारामिटर प्याराफिट सहित 5,000 क्यापेसिटी बनाउँछौँ र ग्राउन्ड पिच सबै काम सकिन्छ र गेम खेल्न लायक हुन्छ। त्यसपछि हरेक वर्ष फाइनेन्सियल बर्डनसिप नहोस् भन्नको लागि हरेक वर्ष 5,000 क्यापेसिटी बढाएर टोटलमा 25-30,000 क्यापेसिटी बन्दैछ। र फ्लड लाइट नेपालमा नभएको कारणले यहाँ गर्मी मौसम छ, गर्मी मौसम भएको कारणले हामीलाई रातिमा गेम खेलाउनु पर्ने हुन्छ। त्यसलाई ध्यानमा राखेर हामी फ्लड लाइटको व्यवस्था गर्नेछौँ र साँझको गेमलाई मोर फोकस गर्नेछौँ। होइन, मलाई चाहिँ के लाग्छ भने कुनै पनि कुराहरू गर्नको लागि चाहिँ दुवैजनाको इक्वल 50-50% चाहिँ पार्टनरसिप हुन जरुरी हुन्छ। सबै कुराहरूमा, फाइनेन्सियल कुरामा, डिसिजन मेकिङ कुरामा र प्लान मेकिङ कुरामा
कुरामा तिनटै कुरामा चाहिँ 50-50% पार्टनरसिप हुनुपर्छ जस्तो लाग्छ. अनि हाम्रो प्लानिङ भनेको चाहिँ जहिले पनि सिडनीमा हुँदाखेरि चाहिँ हामी सिडनी गएको 9 वर्ष भइसक्यो. हामी सिडनीमा हुँदा हाम्रो प्लान चाहिँ के थियो भन्दाखेरि कन्ट्रीको लागि के गरौँ भन्ने प्लान थियो. त्यसमा चाहिँ हामीले एजुकेसन सेक्टर सेलेक्ट गरेको, एउटा चाहिँ कलेज खोल्ने, प्लस हाम्रो चाहिँ हस्पिटल खोल्ने भनेर चाहिँ हामीले त्यो सेलेक्ट गरेको, र प्लस चाहिँ हामीले चाहिँ कन्ट्रीको लागि के गरौँ भनेर स्टेडियम खोलौँ भनेर हामीले तिनवटा प्रोजेक्ट चाहिँ हामीले अहिलेै प्लान गरेको, 5 इयर्स अगाडि नै प्लान गरेको खास भन्यो भने. र त्यसमा चाहिँ हामीले चाहिँ वाइन स्टार्ट विथ स्टेडियम, किनभने स्टेडियम भनेको एकदम कन्ट्रीलाई रिकग्निसन गर्ने प्लस नेसनल इन्टरनेसनल गेम पनि हुन्छ, र नेपालमा चाहिँ त्यस्तो राम्रो स्टेडियम पनि भएको छैन भन्ने प्लान गरेर चाहिँ हामीले स्टेडियमलाई चाहिँ सेलेक्ट गरेको, स्टार्ट गरेको हो. र त्यही भएर चाहिँ मैले विनोदलाई चाहिँ यो कुराहरूमा कम्प्लिटली सपोर्ट गरेको, र हामी यो प्रोजेक्टबाट स्टार्ट गर्दैछौँ. वान्स यो प्रोजेक्ट हाम्रो फाइनल भएपछि हामी चाहिँ हस्पिटलमा जान्छौँ, त्यसपछि आइटीमा जान्छौँ. पुरै साथ छ उहाँलाई, अफकोर्स किनभने मलाई केटी मान्छे भनेको चाहिँ केटा मान्छेको हेड अन हेड, सोल्जर अन सोल्जर हुनुपर्छ जस्तो लाग्छ. त्यसपछि मात्रै कुनै पनि कुराहरू कम्प्लिट हुन्छ. अनि हाम्रो परिवार भनौँ, म मेरो श्रीमती परिवार छ. बजेटको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट सल्लाहको अलिकति म दोष त दिन चाहँदैन, तर हामीले ग्राउन्ड बनाएर गेम खेलाउँदै अरू प्याराफिट बनाएको भए सायद छिटो सक्सेस हुन्थ्यो होला. हामी त्यही भएर इन्फ्रास्ट्रक्चर भन्दा पनि पहिला चाहिँ ग्राउन्डलाई फोकस गरेका छौँ, र अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको पिचसहितको हरियो दुबो घाँस रोपेर पहिला गेम हुने वातावरण बनाउँछौँ, त्यसपछि भिआइपी प्याराफिट हुँदै अनि बल्ल हामी चाहिँ क्यापासिटी बढाउँछौँ. हामी इन्फ्रास्ट्रक्चर पहिला होइन कि ग्राउन्ड पहिला बनाउँछौँ. त्यो हुँदाखेरि त्यो र यो प्रोजेक्टमा अलिकति फरक छ. र फाइनेन्सियल कुराको त्यति धेरै पैसा पनि लाग्दैन, किनकि त्यो क्रिकेट मैदान चाहिँ फुटबल पनि थियो, दुईवटा ग्राउन्ड थियो र धेरै बिल्डिङहरू थिए. यहाँ चाहिँ एउटा एकाडेमी हुन्छ, त्यसपछि बाँकी चाहिँ प्याराफिट हुन्छ जो चाहिँ अडियन्सहरू बस्नको लागि. त्यही भएर यहाँ धेरै इन्फ्रास्ट्रक्चर चाहिँ बन्दैन अडियन्स बस्ने हुनाले प्रोजेक्टको कस्ट चाहिँ धेरै जाँदैन. अर्को कुरा, शक्तिजीले दिएको टाइम चाहिँ पैसामा किन्न नसकिने छ, त्यो कस्ट पनि हामी घट्छौँ. माधव पाठकजी जो चाहिँ बाहिर यत्रो वर्षसम्म क्युरेटर काम गर्नुभयो, उहाँले च्यारिटी जस्तै भनौँ मिनिमम कस्टमा गर्नुभएको, यस्तो यस्तो कारणले गर्दा लोकलले सपोर्ट गरेको कारणले गर्दा कस्ट चाहिँ घटेको, त्यसले गर्दाखेरि कस्टमा चाहिँ समस्या छैन. हामी त्यही भएर एभ्री इयरमा चाहिँ स्टेप बाई स्टेप गर्दैछ. अनि हाम्रो परिवार भनौँ, म मेरो श्रीमती परिवार छ. बजेटको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट सल्लाहको अलिकति म दोष त दिन चाहँदैन, तर हामीले ग्राउन्ड बनाएर गेम खेलाउँदै अरू प्याराफिट बनाएको भए सायद छिटो सक्सेस हुन्थ्यो होला. हामी त्यही भएर इन्फ्रास्ट्रक्चर भन्दा पनि पहिला चाहिँ ग्राउन्डलाई फोकस गरेका छौँ, र अहिले हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरको पिचसहितको हरियो दुबो घाँस रोपेर पहिला गेम हुने वातावरण बनाउँछौँ, त्यसपछि भिआइपी प्याराफिट हुँदै अनि बल्ल हामी चाहिँ क्यापासिटी बढाउँछौँ. हामी इन्फ्रास्ट्रक्चर पहिला होइन कि ग्राउन्ड पहिला बनाउँछौँ. त्यो हुँदाखेरि त्यो र यो प्रोजेक्टमा अलिकति फरक छ. र फाइनेन्सियल कुराको त्यति धेरै पैसा पनि लाग्दैन, किनकि त्यो क्रिकेट मैदान चाहिँ फुटबल पनि थियो, दुईवटा ग्राउन्ड थियो र धेरै बिल्डिङहरू थिए. यहाँ चाहिँ एउटा एकाडेमी हुन्छ, त्यसपछि बाँकी चाहिँ प्याराफिट हुन्छ जो चाहिँ अडियन्सहरू बस्नको लागि. त्यही भएर यहाँ धेरै इन्फ्रास्ट्रक्चर चाहिँ बन्दैन अडियन्स बस्ने हुनाले प्रोजेक्टको कस्ट चाहिँ धेरै जाँदैन. अर्को कुरा, शक्तिजीले दिएको टाइम चाहिँ पैसामा किन्न नसकिने छ, त्यो कस्ट पनि हामी घट्छौँ. माधव पाठकजी जो चाहिँ बाहिर यत्रो वर्षसम्म क्युरेटर काम गर्नुभयो, उहाँले च्यारिटी जस्तै भनौँ मिनिमम कस्टमा गर्नुभएको, यस्तो यस्तो कारणले गर्दा लोकलले सपोर्ट गरेको कारणले गर्दा कस्ट चाहिँ घटेको, त्यसले गर्दाखेरि कस्टमा चाहिँ समस्या छैन. हामी त्यही भएर एभ्री इयरमा चाहिँ स्टेप बाई स्टेप गर्दैछ. हामी चाहिँ एकदम राम्रो टिम पाएको छौँ, एकदम गुड टिम पाएको छौँ. त्यही भएर यो प्रोजेक्ट डेफिनेटली नै सक्सेसफुल हुन्छ, र प्लस कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि प्लानिङ गर्न एकदम इम्पोर्टेन्ट हुन्छ. र हाम्रो यो प्लान भनेको चाहिँ एकदम लास्ट आवर प्लान होइन, हामीले चाहिँ 2 and 3 इयर्स अगाडिदेखि नै प्रपर प्लानिङ गरेर गएको हो. र बजेट वाइज पनि मलाई के लाग्छ भने हाम्रो गभर्मेन्ट अर्गनाइजेसनबाट सपोर्ट भयो भने डेफिनेटली इट्स फाइन, अदरवाइज चाहिँ पछि फ्युचरमा चाहिँ हामीले सेयरहरू पनि खोल्न सक्छौँ, तर अदरवाइज चाहिँ हामी दुवैजनाले पनि यो प्रोजेक्ट कम्प्लिट गर्न सक्छौँ.